आज म तपाईलाई सजिलैसँग चिया कसरी पकाउने भन्ने कुरा देखाउन गइरहेको छु। बिहानै उठेर चिया खान स्वास्थ्यको लागि लाभदायक हुन्छ, जसले दिनको गुलियो मिठो चट्ट परेको सुरुवात गर्नको लागि सजिलो हुनेछ। सुरुमा चस्मा फुकालेर राखौँ। त्यसपछि फ्रिजबाट हामी दुध निकाल्छौँ। आहा, जस्तो कि तपाईले देख्न सक्नुहुन्छ मासिनुन हो यो टी देखेछ। हामी चाहिँ यो दुधबाट चिया पकाउने छौँ। हामी यो चियालाई यसरी खोल्नेछौँ। हामी यो दुधको प्याकेटलाई यसरी खोल्नेछौँ। सुरुमा हामी चिया पकाउने भाँडामा दुध हाल्नेछौँ। धेरै भयो कि क्या हो। यसपछि दुधको प्याकेटलाई सुरक्षित साथ राख्नको लागि हामी लिएर आएका छौँ जुगाड चिम्टी। फेरि हामी यो दुधलाई वापस फ्रिजमै राख्नेछौँ। अब अलिकति दुधमा पानी थप्नेछौँ, किनभने दुधमा मात्र चिया पकाएको अलिकति अनहेल्दी हुन्छ। त्यसकारण अब दुधमा पानी मिसाइसकेपछि अब ग्यास अन नगरी त कसरी पाक्छ र, त्यसैले हामी अन गर्दैछौँ। यो पाइपलाइनमा मात्रै अन गरेर हुँदैन, त्यसकारण यता पनि अन गर्नुपर्छ। स्विचमा देख्नुभयो, झ्याट्टै बल्यो नि त। अब हाम्रो दुध प्लस पानी तात्तिन सुरु भयो। अब हामीले के मिसाउन पर्छ यहाँ भने, अब हामीले मिसाउनु पर्छ चिया, चिनी, मरिच लगायतका कुराहरू। जति धेरै कुरा मिसाउन सक्यो त्यति मिष्ठान्न हुन्छ हाम्रो चिया। अब म हाल्न गइरहेको छु चिया, आफ्नै नेपालमा बनेको मिठो चिया, विश्व प्रसिद्ध इलाममा बनेको चिया। इलाम जुन नेपालको पूर्वी जिल्ला पर्छ, एकदम मिठो चिया, इलामको मिठो चिया। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ, घोप्टो होला तर पढ्नु होला, व्हाइट सुगर। ओहो उम्ल्यो पो त हो। चियामा चिनी भएन भने, जस्तो कि तरकारीमा नुन, आफ्नो स्वाद अनुसार। आहा, कस्तो मिठो गरी उम्लियो। ल हेर्नुहोस् त, फ्लेमलाई हल्का घटाइदिउँ। चिया उम्लिँदै गर्दाखेरि चलाउनलाई कहिले पनि नभन्नु होला। विशेष गरी दुध चिया पकाउँदा अलिक लामो समयसम्म पकाइरहन सकियो भने चियाबाट हुने असरहरूबाट हामी बच्न सक्छौँ। र जस्तै कि लौरो पनि नभाचिने, सर्प पनि नमर्ने, सर्प पनि मर्ने, लौरो पनि नभाचिने भने जस्तै दुध चियाबाट हुने शरीरलाई हुने ग्यास्ट्रिक तथा पाद अनियन्त्रण जस्ता समस्याहरूबाट हामी अलिकति टाढा रहन सक्छौँ। अब हामीसँग रहेको छ मरिच। त्यस्तै अब हामी हाल्दैछौँ सुकमेल प्लस ल्वाङ। वाह, कत्रो धेरै! यसले चाहिँ हाम्रो चियाको टेस्टमा निखारता ल्याउनेछ।
अब हाम्रो चिया सर्भ गर्नको लागि रेडी भइसकेको छ। लेट्स डु इट। $2,000 years later. आहा, हेर्नुस् त कति मिठो चिया। अब चिया खानको लागि हामी तयार छौँ। अब लिएर बस्नुहोस् अनि खानुहोस्। अब चिया खानको लागि तपाईँ बस्नुहोस्। ए दाइ उठ्नु हो? चिया खाने हो? धानको पात, धन्यवाद। सटुङ पार्टनर पनि उठिसकेछ, त्यस कारण मैले उसलाई पनि दिएँ र आफ्नो लागि पनि यहाँ रहेको छ। त्यसलाई म ठुलो कपमा दिन्छु, सानो कपमा दिन्छु, ठुलो कपमा म खान्छु। त्यहाँ भन्न गर्नु त। अब चस्मा लगाउनुहोस्। त्यसपछि चिया खानुहोस्। जस्तो कि तपाईँ सगरमाथाको चुचुरोमा पुगेर मिठो चिया खाँदै हुनुहुन्छ, त्यस्तै खालको स्वाद तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जस्तो कि जाडो मौसममा तपाईँ हिउँ परिरहेको बेलामा चस्मा लगाएर बाहिर निस्किँदाखेरि मास्क र चस्मा लगाएर बाहिर निस्किँदा मास्कको बाफले तपाईँको चस्मा ढाकिन्छ नि, त्यस्तै बाफ पनि तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। 진짜 맛있어요. त्यसपछि तपाईले आफ्नो चिया खाइसकेपछि तपाईले आफ्नो स्वास्थ्यलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले लिन सक्नुहुन्छ एउटा केरा। दाइ मैले चिया पकाएँ, कपहरू चाहिँ धुने नि तपाईँ काम। कप चाहियो भने होइन, अब खाली भयो अनि खाली त के गर्नु, मलाई भरेको हो।